मलाई राम्रोसँग थाहा छ हामीलाई आएको मत मध्ये सबभन्दा धेरै मत चाहिँ यिनीहरूले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर हाल्नु भएको तपाईँले मलाई थाहा छ। हाम्रा सबै सांसदलाई हामीले भने खै बासमारी छाला जुत्ता कहाँ छ? हेटौडामा रहेको रोपवेमा अझै पनि चुनडुङ्गा झुन्डिरहेको छ। त्यो चुनडुङ्गा झुन्डिरहेको अवस्थामा कल कारखाना बन्द भएको छ। त्यो झुन्डिरहेको अवस्थामा पनि कारखाना बन्द हुनुको कारण के हो? कसले बन्द गरायो? त्यसको जवाफ कोसँग छ? समस्या यी समस्या छ जता गए पनि। समादरणीय दर्शक महानुभावहरू, काठमाडौँमा काठमाडौँका शक्तिशाली काठमाडौँ जिल्लाका शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउदिन, यी कारणले म फोहोर उठाउदिन भनेर कारण सहित घोषणा गर्नु परेको अवस्था छ। 300 वटा साडी बाँड्नु भयो, त्यस ठाउँमा 200 भोट पनि आएन। 4-4 जना प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा ल्याएर उतार्नु भयो, तर यो देशको ढुकुटीलाई रित्याउनेहरूलाई छाड्न त भएन नि। यो एउटा मुद्दा, हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यसैले यो दुईवटा कुरा असाध्य महत्त्वपूर्ण छ। यसमा मैले यहाँहरूलाई सचेत पनि गराउन चाहेको छु र हाम्रो पार्टी यसमा अत्यन्त संवेदनशील भएर र निर्मम भएर खडा हुन्छ। हामीले बनाएको नीति तपाईँको भान्सामा पुग्नुपर्छ। हामी भान्सा भान्सामा पुग्नेछौँ, घर घरमा पुग्नेछौँ। ती 15, 16, 14, 12, 13 वर्षको बच्चाहरूले उहाँको आँखामा सपना देख्नु भएको छ। आँखामा पानी मर्न लागेको आमा बुवाले आँखा रसाएको देखेको छु। आजसम्म मैले कुनै नेताहरूको आवाज सुन्दा उपस्थितिमा यो महसुस मैले कहिले गर्न पाएन। छोरी चेलीका भविष्य खतम हुन्छ, गलत ठाउँमा मतदान गर्नु भने देश बर्बाद हुनेछ। थ्याङ्क यू सो मच, आई लभ यु अल। विदेशबाट सप ल्याउँदै गर्दा ती सपका बाक्सा समेत खोसेर ती सपका बाक्सामा समेत के छ भनेर लुट्ने लुटेराहरूलाई तह लगा भनेर आशीर्वाद दिनुहुनेछ। आशीर्वाद दिनुहुनेछ आमा तपाईँहरूले हामीलाई, हामी विरुद्ध हामीलाई लखेटेको लखेट्टै गरेका छन्। सबै मिलेर लखेटेका छन्। कहिल्यै नथाक, कहिल्यै थाक्ने छैनस्, त थाक्ला पाउने छैनस् भनेर आमाहरूले आशीर्वाद दिनुहुनेछ। मेरा आफन्त म तपाईँहरूसँग धेरै लामो राख्न चाहन्न, धेरै भनाइहरू राख्न चाहन्न, मैले राखेको राखै छु। हामीले यो जम्मा चार महिना के गर्न मात्रै खोजेका थियौँ। यिनीहरूलाई 2084 सालको चुनाव सम्झेर निन्द्रै लागेको छैन। धन्यवाद प्रतिनिधि सभा सांसद हरि ढकालज्यू। हामीलाई थुप्रै नेताहरूले परिवर्तनको सपना देखाए, तर वास्तविकता वास्तविक रूपमा काम गर्न कोही पनि भित्र छिरेको हुनुहुन्न रहेछ, कसैले पनि काम चाहिँ गरेको हुन्न रहेछ भनेको हामीले प्रत्यक्ष देख्न पायौँ। इतिहास बदलिन्छ, इतिहास एक ठाउँमा बस्दैन, परिवर्तन सम्भव छ। जब जनता जाग्छन्, जब जनताको चेतनामा आगो हुन्छ, परिवर्तन हुन्छ। जतासुकैबाट आक्रमण गर्नुहोस्, केही फरक पर्नेवाला छैन। जय घन्टी। आज संसदमा तहल्का मचाइरहेको साथीहरूलाई यहाँ सुन्न पाउँदा यति खुसी लाग्छ कि म यो 2-4 दिन यहाँ चितवनमा गल्ली गल्ली घुम्दै नाच्दै चिया खाँदै हिँड्दै गर्दा हिजो रवि दाईसँग घर दैलो कार्यक्रममा सँगै जाँदाखेरि मलाई एउटा कुरा कस्तो महसुस भयो भन्दा, मलाई रवि दाई कहाँ जन्मियो, को के नागरिक गैर नागरिक केही पनि थाहा छैन मलाई। तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछन्, यिनी नेपालका छोरा रहेछन्। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपतिनाथले मात्र पाएका थिए होला। यिनीसँग हिँड्दै जान सानो बच्चाले पनि रवि दाई आई लभ यु भन्दा रहेछन्। अनि त्यसपछि आएर मैले दाईलाई भने, के हो दाई, तपाईँ त राष्ट्रिय दाई भइसकेछ भनेर भने। अनि हिजो त्यो सद्भाव, त्यो माया, त्यो आमाहरूको आँसु देख्दा मेरो बाबु मेरो राजा भनेर गर्दाखेरि मलाई कस्तो फिलिङ भयो भन्दा, यो पहिला सल्काएका डढेलो
यो रातो रङले लाल रङ गरेको देशलाई रवि लामे छानेले नीलो मलम लगाएर नीलो क्रान्ति सुरु गरेको छ। अब यो नीलो क्रान्ति अगाडि नै बढ्छ, यसलाई रोक्न सक्दैन। नेपालकै झण्डाको किनार पनि नीलो रङ नभइकन कहाँ राम्रो देखिया छ र म यही मञ्चबाट हाम्रा बाराका र तनहुँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नभिक्नुहोस्। यो पालि यो तिनवटा क्षेत्रको भोट बिकाउ छैन भन्ने सन्देश दिनुपर्छ। यो पालि सङ्ख्याको हिसाबमा तिनजना मात्र सांसद होला सोचेको 275 जनामा, तर महत्त्वको हिसाबले आगामी पुस्ताको भविष्य निर्धारण गर्ने उपनिर्वाचन हो यो। म के निवेदन गर्न चाहन्छु भन्दा हाम्रो प्रतिस्पर्धा कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्तिसँग पनि होइन, हाम्रो प्रतिस्पर्धा देशको व्यक्तिसँग हो, हाम्रो प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग हो, हाम्रो प्रतिस्पर्धा बाकेशमा नेपाली फर्किन नपरोस् भन्ने कुरासँग हो। म के निवेदन गर्न चाहन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको राजनीतिमा विश्वास गर्दैन, प्रतिक्रियाको राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावनाहरूको राजनीतिमा विश्वास गर्छ। नेपाललाई 21औं शताब्दीमा विश्व सामु चिनाउन सक्ने सामर्थ्य राख्ने सम्भावनाहरूमा विश्वास गर्छ। एउटा कुरा भन्नै मन लाग्यो, आज 30औं वर्षदेखिको राजनीतिक दलले 70औं वर्ष अगाडि स्थापना भएका पार्टीले एकजना मान्छे आउँदाखेरि हल्लियो, कति कमजोर राजनीति रहेछ। आज एकजना रविले सुरु गरेको अभियान देशभरि फैलेर हामी 20 जना संसदमा छ, 84 मेरो मित्र हरि ढकालले भन्नुभयो जस्तो उहाँहरू सुत्न सक्दैन, सुते पनि घन्टी मात्र बजिरहेको छ होला। गत चुनावमा म त हेर्नु सांस्कृतिक क्षेत्रको मान्छे, क्षेत्र नम्बर 8 जात्रा पर्व हुने ठाउँ, चुनावमा जाँदाखेरि घन्टी बजाउँदै जान्थ्यो, यो चुनावमा जाँगो त्यहीँ घन्टी बज्न थालेको छ। सुँगुरले स्वर्ग जान्छस् भनेर सोध्यो भने फोर्छ भनेर सोध्छ अरे क्या। सो त्यसले गर्दा हामीलाई वाद प्रतिवाद होइन, यो के भनेको कुरा थाहा छैन। हाम्रो नेपालवाद हो, नारायणी सफा हुनु पर्यो, चितवनको प्राकृतिक सम्पदा बस्नु पर्यो, देशको सांस्कृतिक सम्पदा बस्नु पर्यो, त्यही हो हाम्रो वाद। भ्रष्टाचारीहरूले देश चलाए, गुन्डाहरूले देश चलाए भनेर समस्या समस्याका गाथा गाइरहँदा हामीले समाधान पस्किएका छौँ। जन्मभूमि स्वर्गतपि गरिएसी, अर्थात् माता र मातृभूमि स्वर्ग भन्दा पनि ठुलो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लडाईँ युवा पुस्ताको कतिको लडाईँ हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लडाईँ यो विकासको गतिको लडाईँ हो। विकासको गतिको कुरा गर्दै गर्दाखेरि नेपालमा आज वर्षौँदेखि हामीलाई समस्याहरू देखाएर राजनीति गरिरहनेहरू आज पनि तिनै समस्याहरूको चाङमा उभिएर चुनावमा निर्वाचनमा तपाईँहरूसँग मत मागिरहेका छन् र तपाईँहरूले हालेको मतबाट शक्तिशाली भएर तपाईँहरूको समस्याहरूलाई लात मारिरहेका छन्। थोरै अलिकति इतिहास पनि जोड्न चाहन्छु, थोरै अलिकति इतिहास पनि जोड्न चाहन्छु। 30-40 वर्षको इतिहास हेर्ने हो भनेदेखि नेपालको जस्तो समान आय स्तर भएको देश आज विश्वको ठुलो अर्थतन्त्र भएको छ, एसियाको सबैभन्दा ठुलो अर्थतन्त्र पनि भएको छ। उदाहरण दिन चाहन्छु दक्षिण कोरियाको। आज दक्षिण कोरिया जुन आजभन्दा 30-40 वर्ष अगाडि हामी जस्तै एउटा देश थियो, त्यो देशले आज फर्को मारेर ठुलो भइरहँदाखेरि जुन देशमा जानको लागि आज नेपाली युवाहरू त्यो देशमा जानको लागि फर्म मात्र भर्नको लागि घन्टौँ घन्टौँसम्म लाइन लाग्ने गरेका छन्। र हाम्रो इतिहास हेर्ने हो भनेदेखि अहिले त्यो 30-40 वर्षको पाना पल्टाएर हेर्ने हो भनेदेखि 30-40 वर्षदेखि संविधानमा लेखेको छ संवैधानिक समाजवाद, संवैधानिक समाजवादतर्फ उन्मुख, समाजवादतर्फ उन्मुख समाज भनेर लेखिएको छ। तर अहिलेको हाम्रो स्थिति हेर्ने हो भनेदेखि 30-40 वर्ष अगाडि स्थापना भएका हाम्रा उद्योग कल कारखानाहरू बन्द भएका छन्। खोइ भिकुटी कागज कारखाना कहाँ छ, खोइ बाँसबारी छाला जुत्ता कहाँ छ, हेटौडामा रहेको रोपवेमा अझै पनि चुनडुङ्गा झुन्डिरहेको छ, त्यो चुनडुङ्गा झुन्डिरहेको अवस्थामा कल कारखाना बन्द भएको छ, त्यो झुन्डिरहेको अवस्थामा पनि कारखाना बन्द हुनुको कारण के हो, कसले बन्द गरायो, त्यसको जवाफ कोसँग छ। समस्या यी समस्या छ जता गए पनि।
समादरणीय दर्शक महानुभावहरु, काठमाडौँमा काठमाडौँका शक्तिशाली काठमाडौँ जिल्लाका शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउदिन यी कारणले म फोहोर उठाउदिन भनेर कारण सहित घोषणा गर्नु परेको अवस्था छ। सिंहदरबार जस्तो ठाउँमा नेपालको एउटा शक्तिशाली मेयरले सिंहदरबारको फोहोर उठाउदिन भन्नुपर्ने अवस्था कसले निम्त्यायो, त्यसको जवाब कसले दिने? म मेरो क्षेत्रको एउटा उदाहरण दिन चाहन्छु। मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 जहाँको एउटा प्रतिनिधि उदाहरण दिन चाहन्छु। तीन कुनेमा आजभन्दा 48 वर्ष अगाडि पार्क बनाउने भनेर जनताहरूको जग्गा अधिग्रहण गरेको थियो सरकारले, तर त्यो जग्गाको मुआवजा आजसम्म पनि मेरो क्षेत्रका निर्वाचन क्षेत्रका जनताहरूले पाएका छैनन्। जनताले पार्क बनाउने भनेर सरकारले पार्क बनाउने भनेर जनताको सम्पत्ति लैजाने अनि जनतालाई नहेर्ने यो सरकारको कस्तो प्रवृत्ति? यो एउटा प्रतिनिधि घटना मात्रै हो जुन काठमाडौँका मेयर साहबले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै जनताहरूको समस्याहरूलाई चाहिँ सिंहदरबारले कहिले पनि समन्वय नगर्ने वातावरण निम्त्याउने अनि हामीले चाहिँ सधैँभरि उहाँहरूलाई भोट हालेर निर्वाचित बनाएर सत्तामा मात्रै पुर्याइरहनु पर्ने यो कस्तो अवस्था हो? 50 वर्षदेखिका जनताका मुद्दाहरूलाई टेकेर सधैँ राजनीति गर्नेहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ। आज चितवनमा उदय भएको छ, चितवनबाट घन्टीमय वातावरण सिर्जना भएको छ। चितवनबाट आज हामी घन्टी बनाएर त्यसैभरि समस्याग्रस्त ठाउँमा घन्टी बजाएर एउटा शान्ति पाठ गर्न चाहन्छौँ र नेपालको इतिहासमा शान्तिको सन्देश दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब समस्याको राजनीति होइन समाधानको राजनीति गर्छ। समाधानको राजनीति लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, समाधान लिएर आएको छ। अहिले पनि नेपालको वर्तमान स्थिति हेर्ने हो भनेदेखि 10 लाख युवाहरू बेरोजगार छन्। दैनिक औसतमा 3,000 जस्तो नेपालीहरू विदेश गइरहेका छन्। छोराछोरीलाई स्कुल पढाउनु पर्यो भनेदेखि सरकारी स्कुलमा होइन प्राइभेट स्कुलमा पढाउनु पर्छ। अस्पताल जानु पर्यो, बिरामी भयो उपचार गर्नु पर्यो भनेदेखि सरकारी अस्पतालमा उपचारको पालो पाइँदैन। किसानहरूको जीवन भनेकै कृषि हो, कृषि पेसा हो, तर मल पाउँदैनन् किसानहरूले। दिनहुँ जस्तो व्यापारीहरूले आज ऋणको भारी थेग्न नसकेर आत्महत्या गरिरहनु परेको छ। यस्तो अवस्था कसले सिर्जना गर्यो? यस्तो अवस्था सिर्जना गर्नेहरूलाई हामीले विश्वास गर्ने कि नगर्ने, यो महत्त्वपूर्ण प्रश्न। यो प्रश्न अब तपाईँहरू सामु नै तेर्सिएको छ। त्यसैले समादरणीय महानुभावहरू, तपाईँहरूलाई भन्नै पर्दैन, चितवनबाट बस्न सुरु भएको घन्टी देशैभरि बज्नेछ। यो पालि सदनमा हामीले निरन्तर प्रश्न उठाइरहेका छौँ, हामीलाई प्रश्न आइरहेको हुन्छ। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले समर्थकहरूले हामीलाई निरन्तर प्रश्न गरिरहनुहुन्छ, तिमीहरू निर्वाचित भएर के गर्यौ? हामी निर्वाचित भएर लगभग यो 4.5 महिनाको अन्तरालमा तपाईँले प्रत्येक दिन सदनको युट्युब खोलेर हेर्नुहोस्, सदनमा हामीले बोलेका कुराहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएको मुद्दा हेर्नुहोस्। त्यो मुद्दा, जनताको मुद्दा सदनभरि सधैँभरि गुन्जायमान बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर यो मञ्चबाट मलाई प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई प्रश्न गर्नेहरूलाई म पनि प्रति प्रश्न गर्न चाहन्छु र तपाईँहरूलाई पनि प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। 70 वर्षदेखि हामीले त समाधान सहित आवाजहरू उठाइरहेका छौँ, तर 70 वर्षदेखि तपाईँहरूले चाहिँ के गर्नुभयो? यो मेरो प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्ने आशा र भरोसाका क्रान्तिकारी व्यक्तिहरूको विचार हो। यो क्रान्ति विचारको क्रान्ति हो, यो रचनात्मक विद्रोह हो। हामीलाई यसपटक नेपाली मतदाताहरूले जति मत दिनुभएको छ त्यो मतले हामीले सदनमा निरन्तर आवाज उठाइरहेका छौँ। अहिले हामीलाई चेपिएको छ, हेपिएको छ, तर अर्को पटकको निर्वाचनमा हामी 2/3 बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनलाई घन्टीमय बनाउनेछ। देशका लुटेराहरूको, देशका कुशासनमा व्याप्त व्यक्तित्वहरूको मुटु हल्लिएको छ। तपाईँहरूले गर्व गर्नुपर्छ, तपाईँहरूले के मानेमा गर्व गर्नुपर्छ? तपाईँले खोजेको परिवर्तन, तपाईँले खोजेको सुशासन, तपाईँले खोजेको समृद्धि
शिक्षा स्वास्थ्य सुरक्षा तपाईले खोजेको त्यसको आशाको किरण अब यो देशमा जागेको छ। यसलाई निम्न दिनु हुँदैन साथीहरू, यसलाई निम्न दिनु हुँदैन। हामीलाई तपाईहरूले देशले पत्ताएर म 12 क्षेत्र नम्बर 2 बाट पनि मैले जितेको छु, यो मेरो जित हो। मलाई थाहा छ त्यहाँका नेपाल आमाले धेरै ठुलो आशा गर्नुभएको छ। यसलाई निराशामा परिवर्तन गर्यौँ भने हामीलाई पाप लाग्छ, हामीलाई पाप लाग्छ। हेर्दा युवा भए पनि मलाई अलिअलि 30 वर्ष जति भयो, म पनि राजनीतिक रूपले चासो राख्ने र बेला बेलामा सहभागिता पनि जनाएको धेरै लामो समय भयो। मलाई यसपटक आफै चुनावमा होमिँदै गर्दा 2080 सालको चुनाव, 2048 साल र 2051 सालको चुनावसँग तुलना गर्ने अवसर पनि मिल्यो। 30 वर्षको अवधिमा केही भिन्नताहरू पनि पाएँ तर केही कुराहरू यथास्थितिमै रहेको पनि पाएँ। अहिले तनावकै हकमा म आफैले भोगेका कुराहरू, 4-5 कुराहरू, यो राजनीतिक शिक्षाका कुराहरू म आज राख्न चाहन्छु। यसका थप व्याख्या, थप परिष्कार, थप विश्लेषण अब पछि विभिन्न फोरमहरूमा म गर्न गइरहेको छु, जानेछु नै। र अर्थतन्त्रका विषयहरूमा अब हाउसमै गएर बजेट सेसन आउँदैछ, अर्थतन्त्र कसरी उकास्ने इत्यादिबारे म त्यहाँ बोल्ने नै छु। तर अहिले केही राजनीतिक कुराहरू म गर्न चाहन्छु। 48 साल 51 साल 56 सालतिर एउटा गाउँघरतिर एउटा कहावत थियो, चुनाव जित्नको लागि इँटा चाहिन्छ, भिटा चाहिन्छ, ठिटा चाहिन्छ भनिन्थ्यो। इँटा भिटा ठिटाको राजनीतिलाई यसपालि हामीले परास्त गर्दियौँ। बुथमा गडबडी गर्ने, पैसा बेपत्ता बाँड्ने, मासु र रक्सी खुवाउने इत्यादि साथीहरूले जुन अभ्यास गर्नुभयो, यसलाई हामीले सोझै जनतामा गएर आफ्ना सकारात्मक एजेन्डाहरू प्रस्तुत गरेर उहाँहरूको मन जितेर यो पुरानो कुसंस्कारलाई हामीले यसपालि ठुलो धक्का दिएका छौँ। र मलाई लाग्छ यसबाट परम्परागत राजनीति गर्ने साथीहरूले धेरै ठुलो शिक्षा पनि लिनुभएको छ। 300 साडी बाँड्नुभयो, त्यस ठाउँमा 200 भोट पनि आएन। 4-4 प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा ल्याएर उतार्नुभयो, मन्त्री पद चक्लेट बाँड्या जस्तो गरेर बाँड्नुभयो। त्यहाँ त्यो भन्सार भानुको वडा नम्बर 1 मैले आँकडा हेर्दै थिएँ, 1676 मत खसेकोमा 1044 मत हाम्रो पक्ष लाग्यो। साथीहरू महागठबन्धन गर्ने रवि लामिछाने, रमेश खरेल, स्वर्णिम वाग्ले विरुद्ध यो देशका सिङ्गा अरू राष्ट्रिय दलहरूको महागठबन्धन, कसैले अलि अप्रिय लाग्ने शब्द पनि प्रयोग गरेका छन्, गठबन्धन होइन यो त ठगबन्धन हो भन्ने पनि गरेका छन्, नेपाली काङ्ग्रेस, माओवादी, यस चाहिँ नेकपा एमाले सबै मिलेर हामीहरूलाई हराउने भनेर गरे, र त्यसका ताना बुना बुन्ने त्यो षड्यन्त्रको खाका चाहिँ आबु खैरेनीमा बनाएका रहेछन् साथीहरूलाई। र आबु खैरेनीको आँकडा हेर्दै थिएँ म, 2173 मत खसेको 1515 घन्टीमा। त्यसैले यसको यो पुरानो शैलीको राजनीतिलाई हामीले जुन राजनीति सुसंस्कृत बनाएर अब सुशासन र समुन्नतिको एजेन्डामा हामी जानुपर्छ। यो परिवर्तनको वेग, हाम्रो युवा जोस, ऊर्जा, आकाङ्क्षालाई समेटेर हामी अगाडि बढ्नुपर्छ। र यो यथास्थितिवाद, यो परम्परावादलाई हामीले तोड्नै पर्छ, भत्काउनै पर्छ, यो पुरानो राजनीतिक मोडेललाई चकनाचुर पार्नुपर्छ भनेर हामी मैदानमा गएका छौँ। अहिले त चुनावभन्दा अगाडि टिकट वितरणमै दलका नायकीहरू, दलका मठाधीशहरूलाई चाहिँ पैसा बुझाएर उम्मेदवारी लिने त्यो खर्चको जोहो चाहिँ विभिन्न चरणबाट होइन विभिन्न वैध अवैध तरिकाबाट उठाउने, निर्वाचन स्वयंमा यही मासु रक्सीको राजनीतिमा जाँदाखेरि असाध्यै खर्चिलो हुने त्यो फोहोर चाहिँ अनुहारमा छ, उहाँहरू ऐना पुस्नतिर लाग्नुभयो। र हामीले ऐना देखाइदिएका थियौँ, ऐनाप्रति जाइ लाग्ने होइन, आफ्नै अनुहारको त्यो फोहोरलाई चाहिँ सङ्ग्लो बनाउनेतिर जानुपर्छ। निर्वाचनका क्रममा विदेशबाट फोन गरी दोहोऱ्याई फेर्याई आफ्ना बाबुआमालाई, आफ्ना काका मामाहरूलाई, माइजूहरूलाई, काकीहरूलाई, आफन्तहरूलाई
असाध्य जोड गरेर जुन भन्नुभयो मलाई लाग्छ विदेशबाट ठुलो दबाव यसपालि आएको थियो किनभने उहाँले दुनियाँ देख्नु भएको छ अरू देश बन्ने हाम्रो देश चाहिँ भाग्य नै यही हो कर्म नै यही हो भनेर यो यथास्थितिवादलाई स्वीकार्ने अब हाम्रो 21 औं शताब्दीका युवाहरूले त्यो स्वीकार्ने छैनन् छोटो समयमा हाम्रो जनसाङ्ख्यिक बनोटले गर्दा पनि छोटो समयमा असाध्यै ठुल्ठुला प्रगतिहरू हामीले गर्नु छ र त्यो बुझ्नु भएको छ र त्यो युवाहरूको 21 औं शताब्दीहरूको युवाको आकाङ्क्षा अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्छ उहाँहरूलाई यो महाअभियानमा जोडेर हामी 84 सालको निर्वाचन अघि रमेशजीले भन्नुभएको जस्तै हामी होमिँदैछौँ र एउटा ठुलो कम्पन अहिलेका उपनिर्वाचनले जुन भूकम्प ल्याइदिएको छ राजनीतिक भूकम्प अब यो त ट्रेलर मात्रै हो अब बाँकी फिल्म त हामीले हेर्न बाँकी नै राजधानीमा बसेका ठुला दाई भाउजूले टिकट लगाए टिका लगाइदिएर पठाइदिने उम्मेदवारहरू त्यो खालको मोडेलले जुन राजनीतिलाई भ्रष्ट बनाइरहेको छ त्यो मेरिटोक्रेसीको धज्जी उडाइरहेको छ यी कुराहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कुराहरू आफ्नो विधानमै ब्युरोप दिएको छ र यो सक्रिय सदस्यहरूको सङ्ख्या नै असाध्यै अचाटले गर्दाखेरि धेरैलाई सबै खराब भए म भन्दिनँ तर धेरैलाई बिचौलिया बनाइदियो क्या नीति नियम नियुक्ति सेटिङ सार्वजनिक संस्थाहरूको कब्जा इत्यादि उनीहरूको उद्योग उनीहरूको धन्दा नै त्यतातिर गयो त्यसले पनि हाम्रो राजनीतिलाई भ्रष्टीकरण गरेका छ त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन नपाल्ने कार्यकर्ता पङ्क्ति पनि खासै नराख्ने शुभेच्छुक सदस्यहरू वा पार्टीका चाहिँ योगदान गरेर सदस्य साधारण सदस्य बन्नेहरूको पनि सङ्ख्या सीमित राख्ने आँकडा मलाई सुनाइदिएको थियो एउटा वडामा 1600 जना सक्रिय सदस्य भएको वडामा यसभन्दा अगाडि रवि लामिछानेजीसँग लड्नुभएका उमेश श्रेष्ठको पालामा सक्रिय सदस्य साधारण सदस्यता पनि होइन मन तन कर्म सबैले म चाहिँ यो पार्टीलाई सघाउँछु यो पार्टीको चाहिँ मेरो सिद्धान्त हो झन्डा बोक्छु मर्दाखेरि यही पार्टीको झन्डा चाहिँ मेरो काँक्रोमाथि लगाइन्छ भनेर कसम खाएका साथीहरूले पनि 1600मा 400 चान्सुनले मात्रै आधिकारिक क्यान्डिडेटलाई भोट हाले अरू जम्मै रवि लामिछानेजीलाई अनि त्यही वडामा मैले गएर सोधेँ यसपालि चाहिँ के भयो नि भनेको त्यो सङ्ख्या घटेर 357ले मात्रै आधिकारिक उम्मेदवारलाई भोट हालेछन् होइन यसमा 70 करोडको बेलायतमा त्यो कन्जर्भेटिभ पार्टीको 1.5 लाख पनि सदस्य रहन्छ ऋषि सुनकलाई छान्दाखेरि संसदीय दलले एउटा निर्णय गर्छ अरू चाहिँ बाँकी यही पार्टीका सबै सदस्यहरूको पनि मतदान गर्ने एउटा प्रक्रिया छ त्यो 7 करोडको देशमा 1.5 लाख पनि सङ्गठित सदस्यहरू छैनन् होइन सुरक्षित सदस्य छ हामी कहाँ अब एउटा नेपाली कङ्ग्रेसको 9 लाख सक्रिय सदस्य एमालेको पनि 8-9 लाख होला माओवादीको 6-7 लाख होला भनेपछि यो जनतालाई वैचारिक कद कैद गर्ने र एकदमै अहिले तनावमा पनि हामीले भोग्यौँ सबैले घन्टीमा भोट हाल्नुभयो तर बाहिर खुल्न सक्नु भएन यो खालको होइन लोकतान्त्रिक कुरा गर्ने तर जनतालाई एउटा त्रासमा बाँच्न चाहिँ गराउने यो कार्यकर्ता यो भत्ता कार्यकर्ता संरचना चाहिँ अब बिस्तारै सुधारतिर हामीले चाहिँ गर्नुपर्ने हुन्छ झन्डै 35,000 मत लिएर आयौँ तनहुँमा र मतान्तर पनि झन्डै 15,000को मतान्तरले तनहुँ जस्तो जिल्लामा यसले ठुलो राजनीतिक सन्देश बोकेको छ साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो तयारीमा 6 महिनाको तयारीले एकै धक्कामा जुन राष्ट्रिय दल बन्यो त्यो एउटा केही टिप्पणीकारहरूले के भन्थे भने काठमाडौँ र चितवन जस्ता ठाउँहरू बढी माइग्रेन्टहरू बसाइसराई चाहिँ गरेर आएका मानिसहरू हुन्छन् त्यहाँ मत परिवर्तन मन परिवर्तन गराउन अलि सजिलो हुन्छ भन्ने खालको टिप्पणी थियो र तनहुँमा चाहिँ यो पहाडी जिल्ला पनि भयो यहाँ रैथानेहरू बढी छन् उनीहरूको त्यो गढेको विचारलाई परिवर्तन गर्न सकिन्न भन्ने खालको आकलन गरिएको थियो र यो स्वर्णिमवारले लज्जास्पद हार हुन्छ यसको भनेर टिप्पणी गर्ने साथीहरू अहिले लुकेर बसेका छन् हामीले तनहुँमा 15,000को मतान्तर र झन्डै 34,919 मत दिएर एउटा भारी अभिमत एउटा ठुलो म्यान्डेट दिनुभएको छ र त्यसको त्योबाट हरेक मतको त्यो पछाडि रहेको अपेक्षा त्यसको त्यो अमूल्यपन इत्यादिलाई म कदर गर्नेछु र मैले तनहुँमा भनेर आज पनि भन्नेछु तनहुँ जिल्लाले गर्व गर्न लायकको सांसद म भनेर देखाउँछु तनहुँको विकास राजनीति सम्ल्याउने र अर्थतन्त्र उकास्ने मुद्दाहरूमा मेरो आगामी कदमहरू हुनेछन् यसपटक हामीले सबै रेकर्डहरू तोडेका छौँ नयाँ रेकर्ड कायम हामी गरेका छौँ यो रेकर्ड एउटा युग कुर्नु पर्दछ एउटा युग कुरेर नेपाली जनताले राजनीतिक रूपमा एउटा आशा गरेका छन् कि अब साँच्चै मुलुकमा केही हुन्छ भनेर त्यो भोट त्यसैका लागि गरिएको भोट हो नेपाली जनताले आफ्नो भविष्यका लागि आशा जगाएर गरेको भोट हो त्यसका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु सांसदले आफ्नो तजविज हेरेर भोटर बैङ्क हेरेर होइन त्यो ठाउँको आवश्यकता अनुसार छुट्याउनेछ तपाईँसँग बसेर हामी छुट्याउँछौँ
रमेश खरेल जस्तो सुयोग्य उम्मेदवार प्राप्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ठूलो पूँजी हो, ठूलो गौरव हो। रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गनेका छैनौँ। स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईँले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ, देशले जित्नेछ। देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू, तपाईँले कहिले पनि हार्नु भएको छैन, अब त झन् तपाईँले हार्ने कुरै छैन। त्यसैले सुङ्गो अभियानको जितमा तपाईँको सहभागिताको अत्यन्त ठुलो भूमिका छ। हामी दुवैजना तपाईँलाई धन्यवाद, म दुवैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आउने चुनावका लागि एउटा शुभ सङ्केत लिएर तपाईँ आउनुभएको छ। भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ, मैले भनेको थिएँ चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने भनेको थिएँ, तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला भन्नुभएको छ। म ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु। तपाईँहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो, तपाईँहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो, तपाईँको विश्वास मतपेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौ। म धन्यवाद प्रदेशमा रहेर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु, धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। संस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौ हामी। हाम्रो ओठमा त मुस्कान र हातमा फुल छ, हामीले गाली गलोज गर्न पाउँदैन, त्यसैले हामी गाली गलोजको राजनीति नगरौँ। हेर्नुहोस् त ठुलो लडाईँ, यत्रो ठुलो लडाईँ, यत्रो ठुलो युद्ध हामीले मुस्कान र फुलको थुङ्गाले जितेका, हामीलाई सामाजिक सञ्जालमा कसैलाई गएर श्रद्धाञ्जली दिएर रिप लेख्नुपर्ने केही पनि जरुरत छैन, हामी फुलैबाट जित्छौँ। 21 सिटको यात्रा फुलबाट तय भयो भने अब बाँकी यात्रा पनि त्यही फुलले तय गर्नेछ, त्यही मुस्कानले तय गर्नेछ। मलाई त्यो फुलमा विश्वास छ, मलाई बन्दुकमा विश्वास छैन, मलाई फुलमा नै विश्वास छ, मलाई घृणामा विश्वास छैन, मलाई मुस्कानमा नै विश्वास छ, यही मुस्कानमा विश्वास छ, यही आशामा विश्वास छ। हिजो जब हामीले विजय र्याली भन्दा पनि धन्यवाद र्याली गऱ्यौँ, त्यो र्यालीमा घर घरमा आएर दीपावली गर्नुभएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो, अबिर फुल माला ल्याएर घर घरमा उत्सव मनाउनु भएको थियो। सम्भवतः लामो समय भयो होला नेपाली जनताले एउटा नेतालाई स्वागत गर्नको लागि यस्तो उत्सव मनाएको। हामी ती भाग्यमानी नेतामा पर्दछौँ, हामी जो विजेता दुई उम्मेदवारहरू जसलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चुनाव लड्न आउँदा पनि घडा राखेर फुल दिएर स्वागत गर्नुभयो, चुनाव जितिसक्दा पनि फुलमाला अबिर र दीपावली गरेर बधाई दिनुभयो, हामी त्यो भाग्यमानी नेतामा पर्दछौँ। धन्यवाद यहाँहरू सबै चितवनवासीहरूलाई। मलाई राम्रोसँग थाहा छ हामीलाई आएको मतमध्ये सबभन्दा धेरै मत चाहिँ यिनीहरूले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर हाल्नुभएको तपाईँले मलाई थाहा छ। हाम्रा सबै सांसदलाई हामीले भने मताले हामीलाई किन भोट दिए त्यो हामीले बिर्सन हुँदैन। हो, सत्ताको रमाइलो सांसद हुनुको रमझमले कहिलेकाहीँ जनताले यसरी खुसी साथ दिएको मतलाई मान्छेले बिर्सन सक्छ, नेताले बाटो बिराउन सक्छ, त्यस्तो बाटो कसैले नबिराओस् भनेर हामीले विधानमा नै फिर्ता बोलाउने अधिकार राखेका छौँ, राइट टु रिकलको व्यवस्था गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकपटक निर्वाचित भएर गइसक्यो भन्ने बित्तिकै उसले 5 वर्ष हालीमुहाली गर्न पाउँछ भन्ने होइन, नेताको चाकरी होइन, जनताको सेवामा हाम्रा सांसदहरू आउनेछन्। हाम्रो कार्यक्रममा आउने हुनेहरूले आफैले पानी पिएर, आफै खाना खाएर, आफै पेट्रोल हालेर आउनुभयो, यो नै परिवर्तनको सबैभन्दा ठुलो घन्टी हो। हामीसँग दिनका लागि केही पनि छैन, हामी टन्न पैसा बोकेर अथवा कार्यकर्ताको ठुलो झुन्ड बोकेर राजनीतिमा आएका होइनौँ, हामी त एउटा सपना बोकेर आएका हौँ, एउटा सस्तो सपना जो निधाएर होइन आँखा खोलेर देखिएको छ, मात्र यति चाहेका हौँ हामीले कि यो देशका बालबालिकाले गुणस्तरीय शिक्षा पढ्न पाउन्, गरिबका या धनीका जोसुकीका छोराछोरी हुन् पढ्ने विद्यालयको गुणस्तर र शिक्षाको गुणस्तर एउटै होस्, यति सपना बोकेर हामी आएका हौँ।
बिरामी पर्दा उपचार गर्नुपर्दा घर खेत बेच्न नपरोस् ऋण धन गर्न नपरोस् आफ्नो मान्छेलाई बचाउनको निमित्त मान्छे बचाउने कि सम्पत्ति बेच्ने कि बरु होस् मान्छेको मृत्यु भएकै टुलुटुलु हेरेर बस्छौँ भन्ने जुन अवस्था आज सृजना भएको छ नेपाली जनतालाई यो दुर्दिनबाट बाहिर निकाल्ने एउटा सपना बोकेर हामी राजनीतिमा आएका हौँ खल्तीमा पैसा बोकेर आएका होइन हामी विदेशमा रहेका नेपालीहरू सकेसम्म विदेश जान नपरोस् गएकाहरू पनि सुरक्षित रहन् र आफ्नो देशमा फर्केर आउँदा यही उद्योग काल कारखानाहरू खोल्न सकुन् यही रोजगारी सृजना होस् र आफ्नै बाबाआमाका काखमा मिठो मसिनो खाएर चाडबाड मनाउन सकियोस् खुसियाली मनाउन सकियोस् दुःख सुख साट्न सकियोस् यही देशमा रोजगारी सृजना होस् यही सपना बोकेर राजनीतिमा आएका हौँ पैसा बाँड्ने राजनीति हामीले गर्नु पनि छैन हामीलाई जान्नु पनि छैन हामी सपना मात्र बाँड्न आएका होइनौँ हामीले देखेका सपनाहरूलाई पुरा गर्न सक्ने योजना बनाउनको निमित्त जान्नेलाई छान्ने नीति लिएर आएका छौँ आज यो देशको अर्थतन्त्र थल थङ्थिल्नु परेको बेलामा डाक्टर स्वर्णिम वागेलाई जिताएर पठाएर तपाईँहरू यो देशलाई गुण लगाउनु भएको छ प्रिय तनहुवासीहरू म यो गुण तपाईँलाई कसरी दिउँ सोचिरहेको छु तर म धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई अन्त्यमा चुनावी अभियानमा कयौँ घरहरूमा चोकहरूमा पसलहरूमा जाने कार्यक्रम साथीहरूले बनाउँदा बनाउँदै पनि छेउमै पुगेर अलि पर दुई कदम पनि पुग्न सकिएन होला तपाईँको हातमा बसेको फुल ओइलायो होला तपाईँ कति मायाले आइपुग्छ होला एउटा माला लगाइदिउँला एक चिम्टी अबिर पनि लगाइदिउँला भनेर बस्नुभएको थियो होला हामी छेउबाट गयौँ होला थाहा पाएनौँ कि दुई चार पटक पुग्दा पनि तपाईँको घर दैलोमा पुग्न भ्याएनौँ कि तपाईँको घरमा ओइलाएको फुल छ भने त्यो ओइलाएको फुललाई तपाईँ जसलाई मान्नुहुन्छ मन्दिर मस्जिद गुम्बा चर्च त्यहीँ चढाइदिनु होला हामी तपाईँको लागि देशको भविष्यलाई सुगन्ध ल्याउनको निमित्त त्यो फुल जस्तै वासना आउने बनाउनको निमित्त काम गर्नेछौँ गत चुनावमा मलाई एउटा तितो अनुभव भयो प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो यहीँ नजिकैको चुनाव प्रचारमा हाम्रो गाडीमाथि तोडफोड भएको थियो अघिल्लो चुनावमा त्यो तोडफोड भएको गाडी देखेर त्यो समाचार सुनेर उहाँले तोडफोड गर्ने समूहलाई कराउँदै हुनुहुन्थ्यो गाली गर्नुभयो किन यसरी एउटा चुनाव लड्न आएको मान्छेलाई हाम्रो समर्थनमा उनीहरूले गरेको नराम्रो कामको गाली गर्दा उहाँलाई हृदयघात भयो उहाँको निधन भयो म परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु म हरेक पटक यहाँबाट जाँदा त्यो घरमा छिरेर जाने कोसिस गर्छु र चिन्ता नगर्नु होला यो क्षेत्रको निर्वाचित सांसद भइसकेपछि उमेरले सानो भए पनि मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ तपाईँको हरेक सुख दुःखमा साथमा छु चिन्ता नगर्नु होला तपाईँको छोरो घरमा बुढा वृद्ध आमा हुनुहुन्छ आमा चिन्ता नगर्नु होला तपाईँको छोरो अझै जिउँदैछ चिन्ता नगर्नु होला अहिले त अत्याधिक मत लिएर आएको छ चिन्ता गर्नु पर्दैन दुःख सुख मिठो मसिनो सँगै खाउँला जसरी सकिन्छ बाँकी जिन्दगी राम्रोसँग बिताउने कोसिस गरौँला मैले सम्झनै पर्ने एउटा नाम यो मुगलिन भन्नै पर्ने हुन्छ आइसल्यान्डबाट भोट हाल्न मात्र अघिल्लो वर्ष पटक चुनावमा आउनुभएको थियो भोट मात्र हाल्न आउनुभयो तोडिएको गाडी पनि बिचरा उहाँकै गाडी तोडिएको थियो आफ्नै खर्चमा हामीलाई अझ सहयोग गरेर आउनुभयो कति ठुलो घाटा लाग्यो गाडी तोडियो यसबाट त भक्क हुनुभयो होला नेपालको राजनीति भनेको फेरि झुल्किनु भएको छ म गोपाल गुरुङजी आउनु भएको छ म गोपालजीलाई धेरै धन्यवाद दिन चाहन्छु यस्तो साथ पाइरहियो भने हाम्रो लागि अत्यन्त गर्वको विषय रहनेछ यस्तै साथ र यस्तै मायाले हो हामीले यो यात्रा जति कठिन भए पनि पुरा गर्छौँ भनेर लागेको अब सरकारमा हिजो हामी सहभागी हुनाका हुनुपर्दा हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा बुझा थियो यहाँहरूलाई थाहा छ जुन हामीले तपाईँसँग भोट माग्दाखेरि भनेका थियौँ हामीले भोट माग्दा भनेका थियौँ कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ हामीलाई तपाईँले हामीलाई भोट दिनुभएको र सरकारमा सहभागी हुँदा लिपिबद्ध गरेर लेखेर हामीले यो माग राख्यौँ र सरकारले त्यतिखेरको न्यूनतम साझा कार्यक्रममा यो लेख्यो कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनेछ त्यो लेखिएको कागजमा त्यो न्यूनतम साझा कार्यक्रममा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ पूर्व प्रधानमन्त्री केपी ओलीको हस्ताक्षर छ जनमत पार्टीका डाक्टर सिके राउतको हस्ताक्षर छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको हस्ताक्षर छ र मेरो हस्ताक्षर छ अन्य साथीहरूको हस्ताक्षर छ सबैको हस्ताक्षर भएको त्यो न्यूनतम साझा कार्यक्रमको त्यो लाइन कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने त्यो लाइन त्यो अंश अहिले सरकारले बनाएको न्यूनतम साझा कार्यक्रममा हटेछ नगर्ने रे अब हटेको रहेछ
हटेको मात्र होइन, मैले चुनावी प्रचारमा रहँदा हालै म यसको आधिकारिकता खोजिरहेको छु भनिएको रहेछ। संसदमा के पेस भएको छ भने चार वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने अभिप्रायले ल्याइएको विधेयक, एउटा विधेयक ल्याइएको भन्ने पुष्ट छ, अपुष्ट छ। खबरदार, हुँदैन, असम्भव, असम्भव। यो देश गरिब भएको धेरै कारण मध्येको एउटा कारण भ्रष्टाचारीहरूले चुसेको हो, हामी यसलाई छोड्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्वीकार्य छैन, मान्य छैन। यस्तो नचाहिने कुरा ल्याएर यो यदि सही हो भने म यसको आधिकारिकता हेर्छु। यदि यो समाचार सही हो भने चार वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने होइन, उस्तै पर्यो भने धेरै कठोर। म आफ्नो मुखबाट त्यो शब्द निकाल्न चाहन्न, तपाईँ आफ्नो मनमा सोच्नु होला, त्योभन्दा कठोर सजायको व्यवस्था हुनुपर्ने। भ्रष्टाचारका कारणले आज यो देशको अर्थतन्त्र यस्तो अवस्थामा पुगेको छ, हरेक सूचकहरू तल झरेका छन्, मानिसको जीविका खलबलिएको छ, जनजीवन त्रासमा गएको छ, अनि कुनै पनि कालखण्डको भ्रष्टाचारलाई हामी सजायको भागीदार बनाउनुपर्छ, छानबिनको भागीदार बनाउनुपर्छ भन्ने, अनि सरकार त्यसलाई निकाल्ने, यो निस्कने होइन, बरु सरकार निस्किन सक्छ तर यो कुरा निस्किन, यो कुरामा म स्पष्ट पार्न चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले अर्थतन्त्रका धेरै कुराहरू नबुझे पनि दुईवटा कुराहरू थाहा यहाँहरूलाई बताउनै चाहन्छु। एउटा कुरा, यो देश समृद्ध बन्न सक्ने कयौँ पूर्वाधारहरू छन्, कयौँ आधारहरू छन्। यो देशको समृद्धिलाई यदि राम्रा नीति बनाउने हो भने कसैले रोक्न सक्दैन। यो देशको ढुकुटी भरिन सक्छ, खोक्रो भएको ढुकुटीलाई भर्न सक्छौँ, त्यसलाई